इपिएस को 2018 मा ई फर्म अथवा रजिस्ट्रेशन इपिएस को सम्बन्धी फर्म भने तयारी को लागि पहिले चाहिँ आवेदन दर्ता गर्दा आवश्यक पर्ने कागजहरु मैले तयार गर्न पर्यो। आवेदक फर्म भर्दा राजधानीको फोटो भएको पेज बायो पेजको रंगीन कलर स्क्यान गरेको जेपीजी इमेज फाइलमा 600 पिक्सल चाहिँ 100 केबी भित्रको चाहिँ हुनु पर्यो। यो चाहिँ तपाईलाई अब यही नै भर्नुपर्छ भन्ने चाहिँ होइन, है हाम्रो जबरजस्ती होइन, तर हामीले चाहिँ हाम्रो विद्यार्थी धेरै नै भएको कारणले हरेक वर्ष हामीले चाहिँ सकेसम्म हाम्रो विद्यार्थीले दुःख नपाओस् र दुःख त अब लाइन त बस्नै पर्छ होइन, तर चाहिँ पछि चाहिँ यो फर्म भर्नै नपाउने त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ अब पहिलेदेखि यो प्रयास गरिरहेको छ। यो गत साल पनि हामीले गरेको, यसपालि पनि हामीले यो व्यवस्था गरेका छौँ। यहाँ फोटो खिच्ने स्क्यान गर्ने पहिले रेडी गरिराख्यो भने अलिकति छिटो होला भनेर, अनि पछि चाहिँ तपाईँको त्यतिखेर नै स्क्यान गर्ने त्यतिखेर नै सबै कुरा गर्दाखेरि अलिकति टाइम धेरै लस हुने भएको कारणले यो व्यवस्था गरेका छौँ। त्यो चाहिँ चाहियो। दोस्रो चाहिँ एमआरपी चाहिँ पासपोर्ट अनिवार्य चाहिन्छ, फोटो चाहिँ हुँदैन। र चाहिँ आज पनि अब कतिजना एकजना भाइले चाहिँ फोटो खिचेर ल्याएको थियो, त्यो ओरिजिनल नै ल्याउनुपर्छ किनभने यहाँ स्क्यान गरेको तपाईँको चाहिँ मेसिनले स्क्यान गरेरै तपाईँको सेप फाइल चाहिँ हुनु पऱ्यो नि त। फोटो पनि खिच्ने र स्क्यान पनि गरिहाल्ने, त्यो दुइटै काम एकैचोटि गरिहाल्नु पऱ्यो। ओरिजिनल साथमा बोकेर आज आउनु भएको छैन भने दिउँसो बरु आउन भइहाल्छ, अहिले नै ल्याएको छैन भने पनि। यो काम चाहिँ तपाईँको हतारमा गर्ने काम होइन, तपाईँले सानो कुरा गर्दाखेरि पछि दुःख पाउनुभन्दा त बरु अहिले नै पूर्व तयारी साथ गर्नुपर्ने हुन्छ। आवेदन फारममा 3 महिना यता खिचेको फोटो हुनेछ, अनि फोटो चाहिँ अब बाहिरबाट खिचेको सकेसम्म नगरिकन सकेसम्म चाहिँ यहीँ ल्याएर हाम्रो चाहिँ गएको सालमा खिचेको चाहिँ मान्छेहरूले खिचिरहेको छ सकेसम्म यहीँ अब फोटो खिच्दाखेरि, किनभने हामीले पहिल्यै इन्फर्मेसनहरू पुरा दिएको छौँ। यो सकेसम्म फोटो खिच्दाखेरि कस्तो प्रकारको फोटो हुनुपर्ने भन्ने कुरा चाहिँ मैले एकछिन पछि पिक्चरमा देखाउँला। फोटोको पनि साइज हुनुपर्छ, यदि साइज मिलेन भने र फाइल मिलेन भने चाहिँ तपाईँको वेबसाइटले लिँदैन, त्यही भएर दुःख हुन्छ। आवेदकले आवेदन फर्म भर्दा अनिवार्य इमेल ठेगाना हुनुपर्ने हो। अहिले चाहिँ अब आफ्नो इमेल ठेगाना इनकेस तपाईँको इमेल मिस भयो भने अथवा मिलेन भने, पासवर्ड मिलेन भने तपाईँको खोल्नु मिलेन, त्यस कारणले अहिले चाहिँ हामी यहाँबाट भराउनेहरूको लागि चाहिँ हाम्रै यहीँको इमेल, हामीले यहाँ चाहिँ एउटा सेन्टर चाहिँ त्यतिखेर 8, 9, 10, 11 4-5 दिन चाहिँ कति दिन लाग्छ, अनि हामीले यहाँ 4-5 वटा पोर चाहिँ हामीले इमेलमा खिच्दैनौँ, त्यसले गर्दाखेरि पोर अलिकति दुःख भयो, भिडभाड भयो। त्यस कारणले गत सालको चाहिँ के अरे हामीलाई लिसन भएको छ, यसपालि अझै पोरको भन्दा अलिकति भिडभाड हुनसक्छ। त्यस कारणले हाम्रो यहाँ फोटो खिचाएको लागि चाहिँ फर्स्ट प्रायोरिटी दिएर जुन तपाईँले डेङ्गु भजन जसले ल्याउनुहुन्छ त्यसमा चाहिँ हामीले 5 वटा क्षेत्रमा एउटा अफिसबाट भरिन्छ, एउटा 4-5 वटा सेन्टर बनाएर प्रत्येक सेन्टरमा 2-3 वटा कम्प्युटर राखिन्छ र 1-2 वटा ठाउँमा चाहिँ 4-5 वटा पनि हुन सक्छन् है। त्यस्तो राखेर छिटो सकेसम्म त्यही दिनमा अब फर्म भरेर आउनेहरूको लागि चाहिँ हामीले त्यही दिनमा सिध्याउने चाहिँ कोसिस गर्दैछौँ। अनि मोबाइल नम्बर राख्दाखेरि चाहिँ विशेष गरिकन तपाईँले पोहोरको घटना भनेको यसपालि के हुन्छ थाहा छैन, एनसिएलको चाहिँ नम्बर राख्नुभयो भने अझै राम्रो है, किनभने पोहोरको चाहिँ तपाईँको एनडिसीको चाहिँ वालाहरूको चाहिँ मेसेजै आइदिएन, कन्फर्मेसन मेसेज आउँछ होइन, मेसेज चाहिँ मोबाइलमा अब तपाईँको फर्म चाहिँ कन्फर्म भयो भएन चाहिँ मेफलमा आएपछि तपाईँको मेसेजमा चाहिँ सिम्बल नम्बर हुन्छ। अब कतिको चाहिँ अब आइसक्यो, सँगै भरेको साथीको आइसक्यो, तपाईँको एनडिसीवालाको चाहिँ आउँदै आएन, धेरै तनाव भयो कि, त्यसले गर्दाखेरि अब त्यो खुल्दुल्दै हुन्छ, त्यो हुन्छ नि भयो कि भएन होइन, फर्म त भरियो डन भएछ तर चाहिँ कन्फर्म आएको छैन। त्यसले सकेसम्म चाहिँ पोहोरको एनसिएलवालाको तुरुन्तै चाहिँ आएको छ, त्यस कारणले एनसिएलको नम्बर छ भने तपाईँको एनसिएलको नम्बर
नम्बर चाहिँ राख्नुहोला है जुन चाहिँ तपाईँले युज गर्नुहुन्छ. अर्को चाहिँ हो फोटो खिच्दा ध्यान दिनुपर्ने कुराहरू है. केटाहरूले चाहिँ कपाल छोटो गरी आर्मी कट काट्नुपर्ने हुन्छ है. यो कति कतिले चाहिँ नमस्ते कटहरू पनि हुन्छ, नमस्ते कट. अहिले त यो खुइले कट पनि राखेछ होइन माथिको चाहिँ. अब खुइले कट भन्दा नि टौवा कट भन्छ मैले, पराको टौवा हुन्छ नि माथि मात्रै छेत्री टौवा कट हो त्यो पनि भएन. किनभने यस्तो खालको अलिक पङ्क्सवाला अथवा स्टाइलिसवाला चाहिँ तपाईँको उसको इन्ट्रेस्ट स्टाइलिसमा रहेछ काम गर्ने. त्यति झट्टै हेर्दाखेरि तपाईँ असल मान्छे भए पनि सिधै भए पनि मान्छेको के हुन्छ भने काम गर्ने मान्छेको चाहिँ झट्ट हेर्दै थाहा हुन्छ भन्ने हुन्छ. त्यस्तो पार्नु हुँदैन पछि दुःख हुन्छ. दाह्री जुङ्गो आउनेले छोरा मान्छेले पनि काट्नु होला चाहिँ. किनभने यो भनेको फोटो खिच्दाखेरि अलिकति राम्रो हुनेछ. दाह्री जुङ्गो उसो गरेर बिउ देखिन्छ, यो त बिउ भइसकेछ भनेर उमेर घटाएर गयो होला भन्ने हुन्छ होइन. त्यो गर्दा चाहिँ कोरियनले त्यो राख्दैन भने दाह्री पाल्दैन. फोटो खिच्दा चाहिँ ब्याकग्राउन्ड सेतो रङ हुनु पर्नेछ भने छ. अब बाहिर खिच्यो भने इनकेस तपाईँले बाहिर खिच्नुभयो भने, तर हामीले यहाँ खिच्नेले त त्यो समस्या छैन. कपडाको रङ सादा टिसर्ट र कमेजमा कालो रङ निलो रङको भए राम्रो हो. सबैसम्म चाहिँ भए राम्रो भन्दा चाहिँ किनभने ब्याकग्राउन्ड पनि सेतो तपाईँको कपडा पनि सेतो भयो भने के हुन्छ भने यो फोटो चाहिँ पछि तपाईँको प्रवेश पत्र प्रिन्ट निकाल्ने हो. त्यसमा चाहिँ तपाईँको यो अनुहार पनि सेतो यो कपडा पनि सेतो त्यो पनि राम्रो हुँदैन. यो कपाल मात्रै कालो मात्रै आउँछ त्यही राम्रो आउँदैन कि. सबभन्दा राम्रो चाहिँ तपाईँको कालोमा यो माथि कालो यो पनि कालो अथवा रातो कालो र रातो चाहिँ एकदम राम्रो हुन्छ है. त्यो पनि सादा भयो भने राम्रो रङ्गी जङ्गी चाहिँ त्यति राम्रो चाहिँ हुँदैन. कम्प्युटरले अस्वाभाविक रूपमा धेरै एडिट गरेको फोटो प्रयोग नगर्नुहोस् भनेको चाहिँ अब चाहिँ कलरलाई चाहिँ तपाईँको अलिक नेचुरल हुनुपर्छ. अब अस्वाभाविक प्रकारले चाहिँ कलर गरेर विभिन्न चाहिँ काटेको कपाल चाहिँ लामो छ होइन, तपाईँको काटेर मिलाएको हुन्छ नि त्यस्तो चाहिँ एडिट गरेको युज नगर्नु. फोटो खिच्न बसेको समयमा हल्का मुस्कान दिनुहोस् भनेको चाहिँ दाँत देखाउने होइन कि. तपाईँलाई यो अल्फाबेट पढ्दाखेरि गर्दाखेरि मुसुक्क त्यसलाई मिसो हुन्छ कि कोरियनमा. त्यो चाहिँ जो कोहीले मन पराउँछ यसो गर्न गरेर के र हा पनि हाँस्यो होइन, दाँत खोले पनि हाँस्यो होइन, हाँसेको छ धन्न धन्न हाँसेको के. त्यो चाहिँ भनेको मिसो, त्यो चाहिँ एकदम राम्रो बेस्ट. पाँच भएपछि पासपोर्टको फोटो 35-45 पाँच प्रति आवश्यक पर्छ. तपाईँलाई अहिले हामीले यहाँ चाहिँ फोटो दिँदैन, एउटाले चाहिँ खिचाउने मात्रै हो, फाइल मात्रै चाहिने हो. अनि चाहिँ तपाईँले आवश्यक पर्छ भने चाहिँ उहाँले पछि तपाईँलाई नम्बर दिन्छ होला, अनि तपाईँले निकाल्न सक्नुहुन्छ त्यो फाइल चाहिँ गरेर निकाल्नु गरेर चाहिँ जस एउटा एकचोटिमा चाहिँ छवटा जति आउँछ, पाँचवटा जति चाहिँ पास भएपछि पछि चाहिँ यही फोटो अहिले खिचेको फोटो पछिसम्म युज गर्नुभयो भने झन् राम्रो होइन. किनभने अब जब रिलेसनमा एउटा हुन्छ, मेडिकलमा दुइटा चाहिन्छ, अनि पुलिस रिपोर्टहरू दुइटा चाहिन्छ, अनि पछि चाहिँ उहाँको चाहिँ यो जिल्ला प्रशासन कार्यालयको पछाडि पनि पासपोर्ट फर्म भर्ने ठाउँमा छ भन्छ. उहाँले सायद नम्बरहरू चाहिँ फोटो नम्बरमै तपाईँको त्यहाँ खोजेर प्रिन्ट गर्नुभयो भने हुन्छ. महिलाको लागि चाहिँ यो चाहिँ फोटो नो टोपीमा लाउन मिलेन, मफलर लाउन हुँदैन, यसमा चाहिँ कान छोपेको भएन, यसमा के मिलेन. यो चाहिँ एक्सेसरी भनेको चाहिँ फुली लागेको टिको लागेको यहाँ रिङ लागेको त्यस्तो कुनै चाहिँ युज गर्नु हुँदैन. के अरे मुकुरी भन्छ यो सिक्री लागेको पनि हुँदैन. एकदम कान चाहिँ देखिनु पर्यो त्यस्तो प्रकार. यो चाहिँ ओके यो पनि एक प्रकारको त्यस्तो. यो चाहिँ धेरै काटिनु भएन होइन, राम्रो देखिँदैन. यहाँ चाहिँ पासपोर्टमा अहिलेको पासपोर्टमा धेरै जस्तो यस्तो जुम गरेको हुन्छ, त्यति राम्रो देखिँदैन. तर यो फोटो तपाईँ यहीँ भयो समस्या भएन, अन्त कतै खिच्नुभयो भने यो फोटो एकचोटि चेक गर्नु होला भनेको है. यस्तो चाहिँ भयो हजुर.
second go, third go. Using when go, so people when go, then is ma, then you third go there they see okay. You what? Andy they see third go what? There they see they see. And image photo go image, ekdum sama they see. Because in kinon you khel ma, then let how they na photo grab the ramp so when the how so. Because यो भनेको एकदम परफेक्ट हो यसको लागि तपाईँको यो धेरै पनि छैन स्पेस यसले गर्दाखेरि अनुहार योभन्दा कति ठुलो हेर्नु यो अनुहार छ सानो देखिँदैन यसो यो घाँटी गार्डिने गरी पनि भन्नु भएन टाउकै गार्डिने पनि भन्नु भएन फोटोभिजन एउटा पोजिसन हो यस्तो चाहिँ प्रकारले फोटो खिच्दाखेरि जहिले पनि किनभने हामी फोटो खिच्दाखेरि हामीले थाहा हुँदै आफैले देख्दैन होइन त्यही भएर चाहिँ फोटोग्राफीले यसो बस्नु उसो बस्नु भनेर भन्छ नि होइन धेरै हातै समातेर त्यो चाहिँ आफ्नो पोजिसन चाहिँ ठिक्कले चाहिँ उभिनु पर्यो यो चाहिँ सेतो ब्याकग्राउन्ड पनि सेतो छ कपडा पनि सेतो छ कस्तो छ आँखा मात्रै कालो कालो देखिन्छ प्रिन्ट गर्दा धेरै राम्रो देखिँदैन यो चाहिँ किन भएन यो चाहिँ चस्मा लागेको हुनु भएन है अनि छोरा मान्छेले विशेष गरिकन टाई लगाएर खिच्ने होइन किनभने अहिले चाहिँ अब राम्रो चाहिँ जस्तै अब हामी त केमा जाने हो जेनरल लेबर हो काम गर्नु जाने फ्याक्ट्रीमा काम गर्ने त्यही भएर टाई सुट लगाएको चाहिँ अलिक जेन्टलम्यान धेरै जेन्टलम्यान भएको पनि चाहिँ छान्नेमा परिँदैन त्यस कारणले यो चाहिँ अलिक साह्रै जेन्टल रहेछ काम गर्न यो दिनको काम गर्दैनन् भन्ने हुन्छ त्यस्तो पार्नु हुँदैन टी सर्ट सादा टी सर्ट वा कमेज त्यो ठिक छ अनि यसको नमुनाको लागि फोटो चाहिँ यो एकदम बेस्ट हेर्नु होइन यसमा केही खोर लाउने छैन हो यस्तो प्रकारको चाहिँ कट पनि त्यस्तो प्रकारले सकेसम्म चाहिँ आर्मी कट अनि कपडा चाहिँ तपाईँको रेड भए पनि हुन्छ ब्ल्याक भए पनि हुन्छ यतिसम्मको चाहिँ यिनीहरूको एकदम क्लियर हुन्छ कि अनि लेडिजको लागि चाहिँ नमुनाको रङहरूमा टी सर्ट लगाएको छ ब्ल्याक हेर्न कति सफा क्लियर देखिन्छ बिचको चाहिँ अनुहारको भाग एकदम राम्रो देखिन्छ त्यति भयो हुन्छ भाइहरू चाहिँ हेरेर डरलाग्दै अर्को चाहिँ तपाईँको यो दुइटाको चाहिँ कम्पेयर गरेर हेर्नुहोस् त फोटो चाहिँ अब यो कलर यो कलर र यो कलर लाउँदाखेरि कुन चाहिँ क्लियर रहेछ ए उतापट्टिकोले चाहिँ यसको चाहिँ कलरको साइनले गर्दाखेरि यो अनुहार पनि अलिक राम्रो आउँछ क्या फोटो यो वर्षको परीक्षा केन्द्र पोखराको लागि 12,000 जनाको लागि मात्र सीमित भएकोले बेलैमा फोटो र पासपोर्टको स्क्यान गरी राख्नुहोस् है अनि बिएमबीको विद्यार्थीको सुविधालाई मध्यनजर गरी फोटो खिच्ने पासपोर्ट स्क्यान गर्ने र यी फारम भर्नलाई व्यवस्था मिलाएकोले माथि अफिसमा रु 500 रुपियाँ आजदेखि 6 गतेसम्म आफ्नो पालो मिलाएर फोटो खिचाउनु होला 6 गते भने पनि आजदेखि आज र भोलि पर्सिसम्म सिद्ध्याउने भने चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको हामीले यो चाहिँ पोहोरको भदैको भजर हो यसपालि हामी अस्ति भर्खरै एम सरन म चाहिँ के अरे ब्याङ्कको म्यानेजरसँग भेट्न गएको थियौँ र यसपालिको चाहिँ मेरो विचारमा यही यस्तै खालको स्याम्पल हो चाहिँ आएको छैन भन्छ र चाहिँ ग्लोबल ब्याङ्कले चाहिँ भाउचर भएर नाम मोबाइल नम्बर पासपोर्ट नम्बर डिएमबीको स्लिपमा लेखेर लानुहोस् र भाउचरसँगै फेरि फर्म भर्दा लिएर आउनुहोला भने चाहिँ भाउचर भाउचरसँगै फर्म भर्दाखेरि पनि साथमै ल्याउनुहोस् अब त्यहीँ गएर अब के अरे अघि नै मैले भने कि ब्याङ्कमा चाहिँ हुन त पोहोर चाहिँ पासपोर्ट नभए पनि दिन्थ्यो होइन अहिले चाहिँ निर्णय चाहिँ अस्तिको हामीले निर्णय फाइनल निर्णय दिएको थिएन अब हामीले दिउँसो फेरि एकचोटि सम्पर्क गर्छौँ र तपाईँहरूसँग हामी 6 गतेसम्म हुन्छ सायद 7 गते चाहिँ अब क्लास हुने नहुने भन्ने कुरो चाहिँ हामीले 6 गते मात्रै भन्ने छ सूचना त्योभन्दा अगाडि चाहिँ लाखा पाखा नजानु होला किनभने इन्फर्मेसनहरू चाहिँ पुरो इन्फर्मेसन आउनलाई हामीले 6 गतेसम्म चाहिँ आउन सक्छन् है त्यही भएर भन्नुपर्ने छ भने आज चाहिँ हामीले तपाईँलाई फोटो खिचाउनु पर्ने भएको भने मैले यो पुरै डिटेलीमा इन्फर्मेसन दिएको किनभने तपाईँलाई अन्यमा नहोस् भन्ने हिसाबले है
यसमा उनीहरूले नै यो इपिएस को फर्म र नर्मा अरू बेला डिपोजिट गर्ने फर्म फरक हुन्छ. यसमा चाहिँ डिसी नम्बर हुन्छ, यो नम्बर उनीहरूले प्रिन्ट गरेर यो नम्बर भन्दा पनि अझै अर्को चाहिँ नम्बर हुन्छ उनीहरूले चाहिँ कम्प्युटरले अटोमेटिक चाहिँ दिन्छ त्यहाँ डिसी नम्बर भन्ने हुन्छ. त्यो डिसी नम्बर चाहिँ देखि नै हुनुपर्छ है. अनि तपाईँको चाहिँ मोबाइल नम्बर र पासपोर्ट नम्बर र चाहिँ यहाँ इको एकाउन्ट असोक होल्डरको नाम चाहिँ त्यहाँ तपाईँको इपिएसको चाहिँ एकाउन्ट नम्बरहरू दिन्छ अनि यहाँ अनि त्यसपछि एमाउन्ट लेख्ने भनेपछि तपाईँको डिपोजिटर नेम तपाईँको नाम चाहिँ भएपछि यति कुरा तिनटो कुरो चाहिँ मुख्य तपाईँको नाम स्पेलिङ एकदम करेक्ट हुनु पऱ्यो. त्यसपछि यहाँ मोबाइल नम्बर करेक्ट हुनुपर्छ. जुन मोबाइल नम्बर तपाईँले फर्महरू लगाउनुहुन्छ त्यही नम्बर यहाँ दिनुहोस् किनभने पासपोर्ट नम्बर र मोबाइल नम्बर र तपाईँको नाम गरेर तपाईँले भर्जन बुझाएपछि जब सिस्टमले लिन्छ त्यसपछि त्यही नम्बर चाहिँ हामीले फर्म गर्दाखेरि चाहिँ इन्ट्री मिलेन भने चाहिँ तपाईँको फर्म भर्न मिल्दैन, फेरि दुःख हुन्छ है. त्यही भएर एकदम पिरो भयो. त्यस कारणले हामीले के भनेको छ भने त्यतिखेर हतारको बेलामा लाइनमा गएको हुन्छ, भित्र हतार हुन्छ अनि तपाईँले त्यो मोबाइल नम्बर चाहिँ गल्तीले एउटा नम्बर रङ भन्यो भने चाहिँ मिस गयो. त्यस कारणले यहाँ लेखेर राम्रोसँग लेखेर चाहिँ लाने, त्यो साथमा पासपोर्टसँग सँगै जाने, भरिसकेपछि फर्म भर्ने बेला पनि दिने. त्यसपछि तपाईँले इपिएस नम्बरको चाहिँ फर्म भरिसकेपछि तपाईँले एसएमएसमा आउँछ त्यो नम्बर चाहिँ यहाँ भरेर लास्टमा चाहिँ के अरे सोमबार आउँदाखेरि चाहिँ हामीले यहाँ भेट्नुहोस् त्यो चाहिँ तपाईँको इन्फर्मेसन यहाँ हामीले राख्छौँ. पछि तपाईँले रिजल्ट चेक गर्ने बेला सजिलो हुन्छ है. यो चाहिँ तपाईँले चाहिँ अनलाइनमा जब फर्म भरिसक्छ यो चाहिँ नमुना फर्म अनलाइनमा चाहिँ यस्तो खालको चाहिँ आउँछ. तपाईँको इन्फर्मेसन सबै डाटा यहाँ भर्नुपर्ने हुन्छ, नाम मिडल नेम अनि थप है. अब कसैको चाहिँ जस्तै राम बहादुर थापा मगर भयो भने चारवटा चाहिँ भयो होइन. त्यस कारणले राम यहाँ चाहिँ नाम भयो, राम भयो, मिडल नेम भनेको चाहिँ बहादुर भयो, यहाँ चाहिँ थापा मगर यहाँ लेख्नु पर्यो. थापा यहाँ लेखेर मगर यहाँ गयो भने पछि तपाईँको पासपोर्टमा जे छ होइन स्पेस पासपोर्टमा स्पेस छ भने यहाँ स्पेस राख्ने, पासपोर्टमा स्पेस छैन भने यहाँ पनि स्पेस नराख्ने. त्यही भएर त्यो चाहिँ अब के अरे पासपोर्टमा चाहिँ के छ भने थर अगाडि छ नि होइन, त सुरुमा चाहिँ त्यो तपाईँले भन्नु पऱ्यो. यदि तपाईँले आफैले भन्नुहुन्छ भने त्यसो गर्नु पऱ्यो, नत्र भने हामीले भन्दाखेरि भन्ने मान्छेले त्यो गरिदिन्छ, मिलाइदिन्छ. अब मेन चाहिँ यसमा चाहिने भनेको डेट अफ बर्थ चाहिन्छ अनि त्यही भएर हामीले यहाँ इन्फर्मेसन यहाँ पनि छ. ब्याङ्कलाई त यो चाहिँदैन तर फर्म गर्दाखेरि तपाईँले डेट अफ बर्थ चाहिँ एक कुरो चाहिँ तपाईँको पासपोर्टमा जे छ त्यही नै यहाँ राख्नु पऱ्यो. अनि लिङ्ग जहाँ केटा हो कि केटी हो त्यसपछि चाहिँ पासपोर्ट नम्बर पासपोर्टमा गएर लगाउने, त्यसपछि पासपोर्ट नम्बर राख्ने, त्यसमा तपाईँको जब क्याटेगोरी कुन हो, कृषिमा लगाउने हो कि उत्पादन मूल्यमा लगाउने, दुईटा मध्ये एउटा लगाउने. त्यसपछि त्यतिखेर यहाँ पनि एउटा जब क्याटेगोरीको अप्सन छ, त्यसमा गएर लगाउनुहोस्. तपाईँले कन्फर्म भएपछि मात्रै गोल लगाउनु त्यो चाहिँ, र फर्म गर्ने आउने बेला पनि त्यो चाहिँ कन्फर्म हुनु पऱ्यो. त्यति बेला गएर सोधेर त्यो टाइमिङ एकदम मेन हुन्छ. अब त्यहाँ गएर अलि मलो रहने हो भने त फेरि टाइम लस खान्छ. त्यसो भए त्यो चाहिँ पहिल्यै म गरेर चाहिँ आउनु होला आफ्नो फोन म भन्छु. अब छ गते तपाईँलाई के गर्ने भनेको सबै इन्फर्मेसन हामीले सेटिङ गरिसकेपछि छ गते तपाईँलाई इन्फर्मेसन दिन्छ है. अनि नमुना फारम फोरको नमुना फारम चाहिँ हामीले यो चाहिँ धनबहादुर छेत्री भन्ने चाहिँ यसरी उहाँले चाहिँ फोन नम्बर के अरे जन्ममिति यसरी भएर गोलो गोलो लगाएर अनि इन्टरनेटमा चाहिँ अप्सन हुन्छ, क्लिक गरेपछि गोलो अप्सन चुज हुन्छ. त्यसपछि यसरी आफूले भर्नुपर्ने चाहिँ यसरी भर्ने. यो चाहिँ महिलाहरूको लागि गीता पुन मगर चाहिँ यताको जाने, यहाँ पुन यहाँ मगर लेख्ने होइन, थर एकैचोटि हो, मिडल नेम छैन. जस्तै गीता माया भनेर स्पेस दिएको छ पासपोर्टमा भने गीता माया यहाँ राख्नु पऱ्यो. अहिलेको चाहिँ यो फर्म भनेको मैले यो हो, यसमा चाहिँ तपाईँले हाम्रो पोहोरको फर्म अलिकति फरक थियो. यसपालि चाहिँ ब्याङ्कमा जाँदाखेरि पनि काम लाग्ने गरी लिस्ट चाहिँ बनाएको छ. यसमा टोकन नम्बर चाहिँ तपाईँको जुन चाहिँ पासपोर्टमा माथि पैसा बुझाउने फोटो नम्बर हुन्छ नि, अनि टोकन नम्बर अथवा चाहिँ त्यसमा ल्याउने लेख्ने, अनि त्यहाँ तपाईँको पासपोर्ट फोटो खिच्दाखेरिको नम्बर पनि चाहिँ चाहियो. किनभने तपाईँलाई फेरि पछि खोज्दाखेरि तपाईँको फाइलको सेपमै तपाईँको करेक्ट हुनु पऱ्यो नि होइन. तपाईँको फाइलमा अर्कै नाम चाहिँ भयो भने फेरि गलत फर्म भरिन्छ,
फेरि त्यो भएर फेरि काठमाडौँ गएर सोच्याउनु पर्ने हुन्छ। त्यस कारण त्यस्तो नहोस्, यो चाहिँ राम्रो भने ब्याङ्कको भोजन चाहिँ तपाईँले अहिले भन्ने होइन कि तपाईँको डिसी नम्बर तपाईँको फर्म भर्दाखेरि डिसी नम्बर हुन्छ, डिसी नम्बर समेत भरेर अनि तपाईँको भाउचर हुन्छ, अनि भाउचरको चाहिँ नम्बर चाहिँ डिसी नम्बर अरू नम्बर चाहिँदैन गर्नु, अब यो डिसी नम्बर भन्ने चाहिँ यहाँ भन्ने हो, पछि ब्याङ्कको भोजन भएपछि लिएर आउने बेला जाने। अब आफ्नो नाम क्यापिटल ब्लक लेटरमा लेख्ने, मिडल नेम लास्ट नेम, मोबाइल नम्बर लेख्ने, अनि पासवर्ड नम्बर लेख्ने, डेट अफ बर्थ लेख्ने। डेट अफ बर्थ लेख्दाखेरि चाहिँ यहाँ चाहिँ इयर मन्थ र डे यसरी लेख्नु जहिले पनि। त्यसपछि सिक्समा चाहिँ तपाईँको केटाहरूले पुरुषमा लगाउने, महिला चाहिँ केटीहरूले महिलामा लगाउने। अब एग्रिकल्चरमा चाहिँ कुनमा आउँछ, दुईवटा अप्सनमा चुज गर्ने, मेनिफेजेन्टली मापन जडान र फिटिङ भन्ने छ, तिनवटा मध्येमा एउटामा अप्सन गर्ने। त्यसपछि तपाईँको मोबाइलमा फर्म भरिसकेपछि मोबाइलमा चाहिँ तपाईँको इङ्ग्लिस ड्रपिङ नम्बरको सिम्बल नम्बर हुन्छ, त्यो सिम्बल नम्बर चाहिँ भरेर यहाँ लगाएर त्यसपछि हामीलाई सोमबार चाहिँ बुझाउने, ए आउने हप्ताको सोमबार। यो चाहिँ ब्याङ्कले फोहोर चाहिँ गत सालको नोटिस हो, यसपालि पनि धेरै फरक हुँदैन होला, तर तैपनि हामीले चाहिँ 6 गतेसम्म एकचोटि यसको बारेमा अझै आयो भने चाहिँ नयाँ इन्फर्मेसन दिउँला। उनीहरूले दिएअनुसार चाहिँ बिहान 10 बजे हरेक आइतबारदेखि बिहिबारसम्म चाहिँ 10 बजेदेखि 3 बजेसम्म, अनि बिहान हरेक शुक्रबार 10 बजेदेखि 1 बजेसम्म, अनि बिहानको चाहिँ हरेक शनिबार बिहान 10 बजे 12 बजेसम्म भनेको छ होइन। तर यो चाहिँ यसपालिको हामीले अस्ति नै गएर पोखरालाई सिचुएसन फरक छ भनेर चाहिँ मेन पोखराको सबै एरिया हेर्ने चाहिँ सबै ब्रान्चको हेर्ने कोर्डिनेसन गर्ने म्यानेजरसँग न्युरोको चाहिँ ब्रान्च म्यानेजरमा भेटेर आएको। यसपालि चाहिँ अब उहाँलाई त्यति प्रिपेरेसन अझै पनि थाहा नरहेछ, अलिअलि चाहिँ प्रिपेरेसन रहेछ, उनीहरूले चाहिँ पहिल्यै जस्तो सोचेर बसिरहेको छ। जब हामी पुग्यौँ त्यसपछि बल्ल चाहिँ उनीहरू धेरै धन्यवाद भयो, अनि ब्याङ्कको म्यानेजर चाहिँ खुसी भयो, हामीले चिया पनि भयो, अनि उनीहरूलाई एउटा वेल प्रिपेरेसन त भयो नि होइन, अब यो यस्तो पाराले हुँदैन रहेछ भन्ने चाहिँ उनीहरूले चेक भयो। त्यसमा अहिले चाहिँ नयाँ कुराहरू पनि सायद थप कामहरू हामीले थपिदिने, तपाईँलाई अरू कामहरू थप्नुहोस् नभए भने तपाईँकै ब्याङ्कको चाहिँ समस्यामा आउँछ। त्यस कारण अब ब्याङ्कको पनि चाहिँ तपाईँको यो अनलाइनमा डेमो चाहिँ इपिएस कार्यालयले गत सालको चाहिँ दिएको डेमो हो, यसमा चाहिँ हल्का एकचोटि सरस्वती हेर्नु होला है। यो चाहिँ आज अहिले खुल्दैन, पछि मात्रै खुल्छ, 8 गते मात्रै खुल्छ। यहाँ आफ्नो पासपोर्टको स्क्यान इमेज अपलोड गर्नुपर्नेछ। इमेज फाइल जेपिजी फर्मेटमा हुनुपर्नेछ। 250 DPI रेजोल्युसन भएको इमेज अपलोड गरेमा पासपोर्टको डिटेल अटोमेटिकली फर्ममा आउनेछ। पासपोर्टको इमेज फाइल अपलोड भएपछि इपिएस नेपालको आवेदन फर्म खुल्नेछ र परीक्षार्थीको विवरण भर्नुपर्नेछ। 5 नम्बरमा भएको उद्योगको प्रकार र विस्तृत कार्यक्षेत्रमा इच्छाएको कार्य छानी, आफ्नो मोबाइल नम्बर र इमेल एड्रेस राखी
आफूले इच्छा रहेको परीक्षा स्थान सेलेक्ट गर्नुहोस्। त्यसपछि आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गरी तलको नियम एवं शर्तहरू क्लिक गरी फर्म सब्मिट गर्नुहोस्। कन्फर्मेसनको लागि अरू कोही एउटा आउँछ, अघि मैले देखाएको यही नै हो। यहाँ चाहिँ सक्सेसफुल भनेर लेखेको हुन्छ, तिनीहरूको सबैको भयो। इमेलमा आउँछ, इमेलबाट यो चाहिँ नमुनाको एउटा प्रवेश पत्र आउँछ। अब इन्फर्मेसनको लागि यो तपाईँको अबको जति पनि यो त स्मल लेटरमा आउँछ, यो स्लाइडमा गर्दाखेरि त्यस्तो ठुलो ब्लक लेटर आएको दुईवटा इन्फर्मेसनमा हुन्छ, दुईवटा के एड्रेसमा हुन्छ फर्म गर्दाखेरिको। अनि यो चाहिँ 18 वर्ष पुरा भई तपाईँ अझै पनि कन्फर्मले चेक गर्नुहोस्। 39 वर्ष नआगेउनुपर्छ नेपाली नागरिक। त्यसपछि विशेष गरिकन यो वर्षको लागि चाहिँ 1900 जन्ममिति 1978 मार्च 23 देखि सन् 2000 मार्चको 22 तारिकसम्म विक्रम सम्बत 2034 चैत्र 10 गतेदेखि 2056 चैत्र 8 गतेभित्र जन्मेको हुनुपर्नेछ। योभन्दा चाहिँ अब मार्चको के अरे विक्रम सम्बत 2034 चैतको चाहिँ 9 गते जन्मेको निले पाउँदैन, फर्मै एक्सेप्ट गर्दैन। र चाहिँ 2056 चैत्र 8 गतेभित्र चाहिँ भनेपछि 9 गतेको पनि चाहिँ मिलेन। विगत इपिएसको इपिएस सुरु भएदेखि नै विश्व मैत्री भाषा प्रणालीले गत वर्ष विद्यार्थीहरूको सेवामा समृद्ध हरेक वर्ष विद्यार्थीहरूको सेवामा समृद्ध आएको छ। तर गत वर्षदेखि यी फर्म भर्दा नेटवर्कको समस्याले गर्दा बेला बेलामा तनाव हुने गरेको विगतको अनुभव ताजै छ। त्यसैले सबैजना संयम भई लाइनमा बसेर आफ्नो स्वास्थ्यको ख्याल गरी सबै ठाउँमा धैर्यपूर्वक चाहिँ पालो कुर्न नबिर्सनुहोला। सकेसम्म पहिलो र दोस्रो दिनमै पोखरा केन्द्रमा भर्ने गरी 12,000 जना भर्ने ठाउँको व्यवस्था गर्ने तयारीमा जुटेको छ। यहाँहरू सबैले आफ्नो तर्फबाट पनि त्यत्तिकै जिम्मेवारीपूर्वक र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। भोलि गएर अब चाहिँ इनकेस अब किनभने हाम्रो नेटवर्कको समस्याहरू पनि धेरै हुन सक्छन्, किनभने धेरैले पहिलो दोस्रो दिनमै नै भर्ने भएको कारणले अनि यसको लागि नातिकन चाहिँ पालो पुर्नुपर्ने हुन्छ। त्यसमा अब बाँकी रहेको कोही चाहिँ एकछिन एकछिन नउठाउँ।